हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईलाई मेरो च्यानल केयर्स अफ नेटवर्कमा। सदाको चाहिँ एक दिन बिराई आउन अलिकति असमर्थ भएको छु, किनभने साइडहरू सुरु भएका छन् हैन। तपाईलाई मैले भन्ने गर्थे एकदमै लो बिट नजानुस्, आफ्नो रेट स्ट्यान्डर्ड बिट गर्नुस्, बिट गर्दै गर्दा टेन्डर पर्छन् भनेर। त्यस्तै गरी म पनि एकदम बिलो जान्थिन, त्यही पनि आफ्नो रेट स्ट्यान्डर्ड बिट गर्दै गर्दा पछिल्लोसम्म एकैचोटि तीनटा ठेका परेको छ। फरक अफिसरको चाहिँ तीनटा ठेका चाहिँ दुईटा ठेका सम्झौता गरेर काम अगाडि बढाइसकेको छु। त्यसले गर्दा चाहिँ यदि अन टाइममा भिडियो आउन अलिकति असमर्थ भएको छु। त्यसले गर्दा एक दिन बिराई, दुई दिन बिराई, कति दिन आउँछ त्यही अनुसारले भिडियो अपलोड गर्ने नै छु। र अर्को कुरा चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ नर्मली मैले यो मेरो च्यानलमा चाहिँ मैले आफूले भोगेका, देखेका र बिहोरेका कुराहरूलाई चाहिँ यहाँहरुमा सेयर गरेको छु, ताकि कुनै पनि नयाँ व्यवसायहरू हुन्छ भने चाहिँ नयाँ व्यवसाय यो क्षेत्रमा छिर्न चाहनुहुन्छ भने उहाँहरुलाई चाहिँ कुनै पनि किसिमको त्यस्तो अज्ञानले मतलब नबुझेर नजानेर कहाँ जाने, के गर्ने, कसो गर्ने दुविधा नहोस्। यो मेरो च्यानलमा भएका जति पनि भिडियोहरू छन् यहाँहरुलाई चाहिँ प्रेरणाका स्रोतहरू बनुन् भन्ने उद्देश्यले नै मैले बनाएको छु। त्यसले गर्दा तपाईहरुको केही त्यस्तो जिज्ञासा कमेन्टहरू छ भने कतिपय कमेन्टमा पनि सम्बोधन गरेको छु, र कसैलाई कमेन्टमा सम्बोधन गर्न नसकिने अलिकति लामो बनाउनु पर्ने खालका रहेछन् भने चाहिँ भिडियो पनि बनाएको छु। आज त्यस्तो केही 5 व्यक्तिहरू लिएर आएको छु जसले साँच्चैकै निर्माण क्षेत्रमा हात हाल्दा उनीहरू सफल हुन्छन्। हुन त मैले भन्ने गरेको छु जो कसैले पनि ठेक्कामा निर्माण क्षेत्रमा हात हाल्न सक्छ र काम पनि गर्न सक्छन्, तर पनि कस्तो हुन्छ भने चाहिँ तर केही त्यस्ता व्यक्तिहरू छन् जो साँच्चैकै सफल हुन सक्छन्। त्यसले गर्दा आज ती व्यक्तिहरू को हुन् त नि भन्ने जान्नको लागि यो भिडियो चाहिँ तपाईले अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। नर्मली के चाहिँ छ भने सबैभन्दा पहिला चाहिँ यो क्षेत्रमा सफल हुनको लागि चाहिँ जोसित कार्य अनुभव छ त्यो व्यक्ति स्वतः रूपमा सफल हुन्छ। यदि कार्य अनुभव भएको व्यक्तिले हो भने चाहिँ काम कसरी गर्ने, टेन्डर कसरी पार्ने लगायतका कुराहरू जस अनुभवी भइसकेपछि त्यो अनुभव बटुलेको मान्छेले यो क्षेत्रमा काम गर्न अगाडि बढ्न सक्षम नै हुन्छ। र त्यस्तै अर्को छ तपाईको 2 नम्बरमा इन्जिनियरिङ फिल्ड, मतलब इन्जिनियरिङ फिल्डबाट आउनु भएको व्यक्तिलाई पनि निर्माण क्षेत्रमा चाहिँ अलिकति छिटो राइज गर्न चाहिँ सजिलो हुन्छ, किनभने इन्जिनियरिङ फिल्डमा धेरै कुराहरू चाहिँ थ्योरिकली रूपमा पढाइ भइसकेको हुन्छ, तर प्र्याक्टिकली गर्नको लागि चाहिँ केही समय थोरै अलिकति अनुभव कतैले बटुल्न पाउनु भयो भने चाहिँ यो पेशालाई चाहिँ तपाईले अँगाल्दा पनि एकदमै सहज रूपमा तपाईले ग्रोइङ अप गर्न सक्नुहुनेछ। त्यस्तै तपाईको अर्को जोसित पैसा टन्न छ त्यसले पनि काम गर्न सक्नुहुन्छ। भनेको मतलब कस्तो भने पैसा नभएकोले काम गर्न सक्ने भनेको चाहिँ होइन, काम गर्न सक्दैन भन्न खोजेको चाहिँ होइन, तर पैसा टन्न प्रशस्त भएको व्यक्तिले पनि यो पेशामा काम गर्न सक्नुहुन्छ। त्यसको लागि के चाहिँ हुन्छ भने अनुभवी, यदि पैसा तपाईसित छ भने अनुभवी व्यक्तिलाई पनि तपाईले पार्टनर बनाउन सक्नुहुन्छ र इन्जिनियरहरूलाई पनि तपाईले स्टाफको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। भनेको मतलब अनुभवी व्यक्ति र इन्जिनियरलाई तपाईले चाहिँ हायर गरेर तपाईको स्यालेरीमा होस् अथवा पार्टनरशिपमा तपाईले राख्न सक्नुभयो भने चाहिँ तपाईको इन्भेस्टर एज अ डोनरको हिसाबले तपाईले काम गर्नु भने तपाईलाई पनि यो क्षेत्रमा तपाईलाई अगाडि बढ्न, किनभने यो क्षेत्रै कस्तो नि पैसा सुरुमा इन्भेस्टमेन्ट बढी हुन्छ नि त, त्यसले गर्दा चाहिँ अलिकति अनुभव पैसा भएको व्यक्तिले पनि अगाडि बढ्न गाह्रो हुँदैन, सजिलै सकिन्छ। त्यस्तै तपाईको अर्को नम्बरमा छ जोसित गाडी घोडाहरू छन्, मिसिनरी सामानहरू छन्, उनीहरूले पनि यो क्षेत्रमा चाहिँ सहजै रूपमा चाहिँ काम गर्न सक्छन्। जस्तै कस्तो नै अब टिप्पर, ट्र्याक्टरहरू हैन, जेसीबी, एक्सकाभेटरहरू, तपाईको मिक्सरहरू जोसित छन्, प्रशस्त मात्रामा छन्, उनीहरूले पनि काम गर्न सजिलो हुन्छ। किनभने हामी निर्माण क्षेत्रको काम गर्दै गर्दा यी निर्माण क्षेत्रमै प्रयोग हुने सामग्रीहरू हुन्, मतलब मेसिनरी सामानहरू हुन्। त्यसले गर्दा यदि अलरेडी तपाईसित छ भने तपाईले यो निर्माण क्षेत्रमा हात हाल्न सक्नुहुन्छ, ताकि तपाईले आफ्नो काम गर्न, आफ्नो भविष्य बनाउन सहज हुन्छ र छिटै पैसा कमाउन सक्नुहुन्छ, सफल बन्न सक्नुहुनेछ। त्यस्तै अर्को नम्बरमा छ सबैभन्दा इम्पोर्टेन्ट नम्बर भनेको चाहिँ यो लास्टको छ। भनेको के हो भने चाहिँ यदि तपाईसित मेन पावर, काम गर्ने मेन पावर छ भने तपाईले यो पेशामा आँखा चिम्लेर हात हाल्न सक्नुहुन्छ। किनभने यदि काम गर्ने मेन पावर तपाईसित राम्रो छ भने चाहिँ बजारमा कामदारको अभाव पनि हुन्छ हैन। त्यसले काम गर्ने मेन पावर हुने बित्तिकै तपाईको के हुन सक्छ भने काम ठिक छ, नयाँ टेन्डर बिडे गरेर टेन्डर गर्नुपर्छ भन्ने छैन नि त। सब कन्ट्र्याक्टको कामहरू पनि हुन सक्छ, पेटीमा लिएर काम गर्न सकिन्छ। आज ठेकदार त ठेकदारी नै हो काम गर्ने भनेको हैन। त्यसले गर्दा काम गर्ने मेन पावर तपाईसित छ भने चाहिँ तपाईले यो क्षेत्रमा चाहिँ राम्रो तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। मेन पावर भइसकेपछि तपाईको के हुन्छ भने चाहिँ काम लिनलाई सजिलो हुन्छ र छिटो तपाईले समयमा काम गर्न सक्नुहुन्छ। छिटो भन्दा छिटो तपाईले काम भ्याउनु हुनेछ। यो भयो भने तपाईलाई आफैलाई पनि राम्रो हो, एज जोगी व्यवसायलाई पनि मेन पावर भयो भने चाहिँ काम छिटो गर्न सकिन्छ। यी 5 व्यक्तिहरू जो छिट्टै नै
तपाईको निर्माण क्षेत्रमा काम गर्न र छिट्टै राइज हुन सफल हुन्छन्, सक्षम हुन्छन् भन्ने कुरालाई चाहिँ यहाँहरुको माझ प्रस्तुत गरे। प्रस्तुतिकरण कस्तो थियो र भिडियोमा भएका कन्टेन्टहरु कस्ता थिए, तपाईले चाहिँ मलाई आफ्नो कमेन्टमा राम्रो नराम्रो जस्तो छ प्रतिक्रिया दिनुभयो भने मेरो लागि पनि थोरै मैले भिडियो बनाउँदै गर्दा चाहिँ अलिकति ऊर्जा प्रदान हुन्छ। त्यसले गर्दा आफ्नो कमेन्ट चाहिँ जिज्ञासा चाहिँ तपाईले मलाई कमेन्ट बक्समा राख्दिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।